त्यसैगरी अब अर्को समाचार, एक घर एक धारा, एक घर एक शौचालय जस्ता नारा त सबैले सुनेकै छन्, तर जिल्लाको उत्तरी गाउँपालिका कालिन्चोकमा भने एक घर एक बाँदर नारा अघि चालिएको छ। बाँदरका हुलले बाली खाइदिएर किसान हैरान छन्। गाउँपालिकाले प्रत्येक घरधुरीले एउटा एउटा बाँदर पाल्नुपर्ने कार्यक्रम ल्याएको सुन्दा नौलो मार्ने थुप्रै आधारहरू छन्। जनप्रतिनिधि भने बाली जोगाउनकै लागि यस्तो नीति लिएको बताउँदछन्। गाउँपालिकाले 9वटै वडामा सहमति लिएर यस्तो योजना, नीति तथा कार्यक्रममा पारित गरेको हो। गाउँपालिकाका बासिन्दा पनि बाली जोगिन्छ भन्ने आशमा बाँदर पाल्न सहमत देखिएका छन्। बाँदर पाल्नका लागि गाउँपालिकाले गाउँसभाबाटै बजेट समेत पारित गरेको छ। आर्थिक वर्ष 2079-80मा बाँदर समाउन 5 लाख बजेट विनियोजन गरिएको छ। दर्शकवृन्द, यो बाँदर समाएर घरमा पाल्ने आइडिया तपाईँलाई कस्तो लाग्यो? यो आइडियाले समस्या समाधान होला त? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार, सडकमा रातो बत्ती बाल्नासाथ बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती र काखमा केटाकेटी बोकेका महिला प्रत्येक सवारी चालकसँग हात फैलाउन थाल्छन्। ससाना बालबालिका जबरजस्ती मोटरसाइकल चालकको खुट्टा दुख्दै माग्छन्। यात्रुले कुनै एउटालाई फिक दिए ती सबै तिनै व्यक्तिका वरपर जुमिन्छन्। काठमाडौँको नयाँ सडक, जमल, दरबार मार्ग, बानेश्वर, कोटेश्वर, जडीबुटी, चाहबिल, चुच्चेपाटी, ललितपुरको सातो बाटो, गार्को लगायतका चोकमा यस्ता दृश्य देखिन्छन्। विशेष गरी भारतीय मूलका बताउने नागरिक काठमाडौँ र ललितपुरका मुख्य सडकमा चोकमा निर्धक्कसँग माग्दै हिँडेको देख्न पाइन्छ। उनीहरूमध्ये प्रायजसोले भारतको राजस्थानबाट आएको बताउने गरेका छन्। कतिपय यस्ता व्यक्ति विभिन्न सङ्घ संस्थाले बनाइदिएका अनेकौं सिफारिस बोकेर हिँडेका समेत भेटिन्छन्। यही समयअघि सरकारले सहयोगापेक्षी मानवमुक्त सहर बनाउने अभियान नै सञ्चालन गरेर मगन्तेलाई उद्धार गर्दै मानव आश्रममा लगेर राख्ने वा सम्भव भएसम्म परिवारको जिम्मा लगाउने गर्दै आएको थियो। त्यसैगरी अब आइफोनको प्रसङ्ग, एप्पलले जापानमा आइफोनको भाउ करिब 20% बढाएको छ। पछिल्लो समय कमजोर बनेको जापानी मुद्रा र बढ्दो मुद्रास्फीतिको कारण एप्पलले आइफोनको भाउ बढाएको हो। यससँगै जापानमा आइफोन 13 को भाउ 1,17,000 युएन पुगेको छ। यसअघि यसको भाउ 49,800 येन थियो। यस वर्षको सुरुवात यता जापानी मुद्रा अमेरिकी डलरको तुलनामा 18% कमजोर भइसकेको छ, जसको कारण जापानमा सबैभन्दा धेरै बिक्री हुने स्मार्टफोनको रूपमा रहेको आइफोनको भाउ पनि बढेको हो। पछिल्लो केही वर्ष यता जापानमा धेरै उत्पादकको भाउ एकै नासको रहँदै आएको छ। यस्तोमा एप्पलले भने आफ्नो उत्पादनको भाउ बढाएको हो। जापानमा आइफोनको भाउ बढाएको विषयमा एप्पलले कुनै प्रतिक्रिया भने दिएको छैन। त्यसैगरी अब अर्को समाचार, युक्रेनको ओडेसा क्षेत्रमा रुसले गरेको मिसाइल आक्रमणमा कम्तीमा 21 जनाको निधन भएको छ। युक्रेनका अधिकारीहरूका अनुसार रुसी मिसाइलमा परि ज्यान गुमाउनेमा एक बालक पनि रहेका छन्। एक गाउँस्थित 9 तलाको भवनलाई लक्षित गरेर एउटा आक्रमण गरिएको थियो। सो आक्रमणमा परि 16 जनाको मृत्यु भएको थियो। त्यस्तै सोही गाउँको एक रिसोर्टमा भएको आक्रमणमा परि 1 जना बालकसहित 5 जनाको मृत्यु भएको छ। पछिल्लो केही दिनता रुसले युक्रेनमाथि दर्जनभन्दा बढी मिसाइल प्रहार गरिरहेको छ। शुक्रबार रुसका प्रवक्ता दिमित्री पेस्कोभले युक्रेनमा आम नागरिकलाई लक्षित गरी कुनै आक्रमण नगरिएको दाबी गरेका छन्। उक्त गाउँका स्थानीयले भने यो शान्त स्थान रहेकाले यस किसिमको आक्रमणको अपेक्षा पनि नरहेको बताएका छन्। गत फेब्रुअरी 24 यता रुसले निरन्तर युक्रेनमाथि आक्रमण गर्दै आएको छ। त्यसैगरी अब अर्को समाचार, प्राधिकरणले ठेक्का रद्द गर्दै प्रस्ताव हालेका कम्पनीको धरोहटी समेत फिर्ता पठायो। बर्खायाममा 200 मेगावाट बिजुली सोझै भारतीय कम्पनीलाई बेच्ने गरी खोलिएको टेन्डर रद्द भएको छ। नेपालमा बढी भएको बर्खायामको बिजुली प्रतिस्पर्धात्मक भारतीय कम्पनीहरूलाई बेच्दै नेपाल विद्युत प्राधिकरणले गत वैशाख 23 मा टेन्डर आह्वान गरेको थियो। तर अहिले बिजुली बेच्न नसकिने भन्दै प्राधिकरणले उक्त ठेक्का रद्द गरेको छ। नेपालले इन्डियन इनर्जी एक्सचेन्ज मार्फत भारतीय बजारमा बिजुली बेचिरहेको छ, तर आइइएक्स भन्दा बाहिर अर्थात् भारतीय कम्पनीहरूलाई सोझै बिजुली बेच्ने भन्दै प्रस्ताव मागेको थियो। बर्खायामको 5 महिना अर्थात् असार 17 देखि कार्तिक 29 सम्मको बिजुली भारतीय कम्पनीहरूलाई बेच्ने प्राधिकरणको योजना थियो। त्यसैगरी अब भूकम्प सम्बन्धी अपडेट, दक्षिण इरानमा आज बिहान 6.1 रिक्टर स्केलको भूकम्प गएको छ। भूकम्पमा पनि कम्तीमा 5 जनाको ज्यान गएको छ। पछिल्लो विवरण अनुसार घाइते 12 जनालाई अस्पताल भर्ना गरिएको छ। भूकम्पपछि त्यहाँ लगातार पराकम्पन गइरहेको रोयटर्सले जनाएको छ। भूकम्पले साह्य खोस
गाउँ बढी प्रभावित भएको बताएको छ। उद्धार तथा राहतका काम थालिएको छ। भूकम्पको केन्द्रबिन्दु इरानको बन्दरगाह सडक बन्दर अब्बासबाट झन्डै 100 किलोमिटर टाढा छ। चीन, युएई, साउदी अरेबिया, बहराइन लगायतका देशमा पनि भूकम्पको धक्का महसुस भएको छ। त्यसैगरी अब अर्को समाचार। 40 वर्ष उमेर व्यतीत गरी एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाहरूले सामाजिक सुरक्षा भत्ता पाउने भएका छन्। शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा त्यस्ता महिलाहरूलाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान राख्न सहमति जुटेको हो। त्यसैगरी सम्बन्ध विच्छेद गरेर श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका विवाहित वा अविवाहित महिलाहरूलाई पनि एकल महिलाको परिभाषाभित्र राखेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान पनि सर्वसम्मतले पारित भएको समितिकी सचिव बबिता मिश्रले जानकारी गराएकी छन्। त्यसैगरी अब अर्को समाचार। सत्तारूढ 5 दलीय गठबन्धनका नेताहरूले बाराको निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलको निरीक्षणमा पुगेका छन्। शनिबार बिहान 10 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत शीर्ष नेताहरू निजगढ ओर्लिएका हुन्। प्रधानमन्त्री देउबासँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत विभिन्न विभागीय मन्त्रीहरू पनि निजगढ पुगेका छन्। भ्रमण टोलीमा अर्थमन्त्री जनार्दन शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादव र खानेपानी मन्त्री उमाकान्त चौधरी पनि रहेका छन्। शीर्ष नेताहरूलाई विमानस्थल निर्माण आयोजनाका प्रमुख विजय यादवले ब्रिफिङ गरेका छन्। त्यसैगरी शीर्ष नेताहरूले निर्माणस्थल निर्माण क्षेत्रको हवाई निरीक्षण गरेका थिए। त्यसैगरी अब सडक अवरुद्धको प्रसङ्ग। म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाल पारेको जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसम सडक आज बिहानदेखि अवरुद्ध भएको छ। म्याग्दी र मुस्ताङको सिमानामा पर्ने काभ्रे भिरमा गैराती पहिरो खसेपछि 76 किलोमिटर दूरीको बेनी जोमसम सडकमा यातायात सेवा बन्द भएको हो। बेनी जोमसम कोरेला सडक खण्ड आयोजनाका सुपरभाइजर इन्द्रसिंह सिर्चनले सडकको बीचमा ठूलो ढुङ्गा खसेर अवरुद्ध भएको बताए। सडक खुलाउने काम भइरहेको छ। उनले भने सडक स्तरोन्नतिको ठेकेदार कम्पनी शर्मा गजुरमुखीको डोजर परिचालन गरे पनि सफल नभएपछि विस्फोटक पदार्थको प्रयोग गरेर ढुङ्गा फुटाउन सडक आयोजना मार्फत जिल्ला प्रशासन कार्यालयमा प्रस्ताव गरिएको छ। नेपाली सेनाको टोलीलाई विस्फोटक पदार्थको प्रयोग गरेर ढुङ्गालाई फुटाई सडक खोलाउन काभ्रेभिर पठाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सडक अवरुद्ध हुँदा बेनीबाट मुस्ताङतर्फ र मुस्ताङबाट म्याग्दीतर्फ आउने जाने सवारी साधन बीच सडकमा रोकिएका छन्। र बाढी पहिरो सम्बन्धी पछिल्लो अपडेट। अविरल वर्षापछि घरमाथिबाट आएको पहिरोमा पुरिएर बेपत्ता भएको ताप्लेजुङ फालेरुङ 7 का 3 मध्ये 1 जनाको शव भेटिएको छ। 42 वर्षीय रूपलाल मगरको शव फेला परेको घटनास्थल पुगेका 5 थरका प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले हामीलाई जानकारी दिएका छन्। उनका अनुसार पहिरोमा परि बेपत्ता भएकी रूपलालकी 38 वर्षीय श्रीमती गोमा मगर र 19 वर्षीय भतिजी एलिसा मगर अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजी कार्य भइरहेको पनि नेउपानेले बताए। शुक्रबार राति 10 बजेतिर पहिरोले घर पुरिएपछि उनीहरू बेपत्ता भएका थिए। उद्धारका लागि स्थानीय बासिन्दा, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटिएका छन्। दलबहादुर मगरलाई भने शुक्रबार राति नै स्थानीयले सकुशल उद्धार गरेका थिए। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र भरपर्दो समाचारको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला। हवस् त, पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार युनिटका सम्पूर्ण सहकर्मीसहित म सन्तोष पनि बिदा हुन्छु। नमस्कार।